अहिले पनि हामी यो कोरोना भाइरसको महामारीको प्रकोपमा अहिले आक्रान्त बनेका छौँ र कतिपय ठाउँहरूमा विशेष गरी अस्ट्रेलियाको सन्दर्भमा कुरा गर्ने हो भने लकडाउनलाई फितलो बनाउँदै लाने सरकारले रणनीति तय गरेको छ भने अस्ट्रेलिया बाहेकका अन्य देशहरूमा छुट्टै छुट्टै प्रावधान छ र नेपालको सन्दर्भमा कुरा गर्नु भने लकडाउनलाई अझ कडा साथ कार्यान्वयन गरिएको छ र नयाँ नयाँ बिरामीहरू पत्ता लगाउने क्रम अझ पनि जारी रहेको छ। मानिसहरूलाई विशेष गरी एउटा कुराको अहिले चिन्ताले एकदमै सताएको छ र यसको औषधि र खोप कहिले पत्ता लगाउने हो र खोप अहिलेसम्म किन पत्ता नलागेको, औषधि किन पत्ता नलागेको भनेर चाहिँ मानिसहरूलाई त्यो जिज्ञासा लाग्नु स्वाभाविक पनि हो र संसारमा अनेकौँ विद्वानहरूले अनेक अनेक चमत्कारहरू नयाँ नयाँ आविष्कार गरिरहेको यो अवस्थामा एउटा सामान्य कोरोना भाइरसको औषधि अथवा खोप समयमा किन पत्ता नलाउन सकेको, लगभग 3 महिना बितिसक्दा पनि रोगको औषधि किन पत्ता नलागेको, खोप किन पत्ता नलागेको भनेर चाहिँ मानिसलाई जिज्ञासा लाग्नु स्वाभाविक पनि हो। रोग पत्ता लागिसकेको भए तापनि यसको औषधि र खोप पत्ता लगाउने वैज्ञानिक तरिकाहरू छन्, यसका केही आधारहरू छन्, प्रमाणीकरणका प्रक्रियाहरू छन्, यसको बारेमा म केही स्पष्ट पार्न चाहन्छु। कुनै पनि अनुसन्धान खोज र आविष्कारलाई कार्यान्वयन गर्नको लागि अनुसन्धान भइसकेपछि त्यसका वैज्ञानिक आधारहरू हुन्छ, त्यसलाई प्रमाणीकरण गर्ने आधारहरू हुन्छ। मेडिकल फिल्डमा पत्ता लागेका अनुसन्धान गरेका कुनै पनि कुराहरूलाई व्यवहारमा लिएर आउनको लागि केही प्रक्रियाहरू पुरा गर्नुपर्छ, यो लामो समय नै लाग्छ। त्यसका लागि केही आधारहरू हुनुपर्छ, एभिडेन्स हुनुपर्छ। यो पिरामिड छ, एभिडेन्सको चाहिँ पिरामिड छ। यो पिरामिडमा देखाएको छ तल्लो भाग चाहिँ प्राइमरी एभिडेन्सको रूपमा लिन्छ भने माथिल्लो भाग चाहिँ यो सेकेन्डरी एभिडेन्सको रूपमा लिन्छ। र अहिले विशेष गरी यो कोरोना भाइरसको कुरा गर्नुपर्दाखेरि चाहिँ विशेष गरी अहिले चाहिँ यो केस कन्ट्रोल स्टडीहरूमा चाहिँ धेरैजना चाहिँ फोकस भएको देखिन्छ। केही औषधिहरू छन् जुन औषधि चाहिँ अहिले प्रभावकारी रूपमा देखिएको र कुन कुन औषधिहरू र कस्ता कस्ता औषधिहरू चाहिँ प्रभावकारी रूपमा देखिएका छन् भनेर चाहिँ अहिले विश्व स्वास्थ्य सङ्घले यहाँ आफ्नो वेबसाइटमा पनि भनेको छ। विश्व स्वास्थ्य सङ्घले आफ्नो वेबसाइटमा लेखेको अनुसार रेमडेसिभिर चाहिँ इबोलाको उपचारको लागि प्रयोग भइसकेको र कोभिडको लागि यो रेमडेसिभिर भन्ने औषधि प्रयोग गरिरहेको छ। त्यसै गरी लोपिनाभिर, रिटोनाभिर भन्ने औषधि पनि अहिले कोभिड-19 बिरामीलाई प्रयोग गरिएको छ र यसको चाहिँ प्रभावकारी र यसलाई निरन्तरता दिने कि नदिने भनेर चाहिँ अहिले पनि अनुसन्धानकै क्रममा रहेको छ। त्यस्तै गरी अर्को औषधि इन्टरफेरन बेटा 1A मल्टिपल स्क्लेरोसिसको औषधि हो यो खास चाहिँ, तर अहिले कोभिडको लागि पनि मिश्रित औषधिको रूपमा चाहिँ यसलाई प्रयोग गरिरहेको छ। त्यसै गरी अर्को औषधि भनेको क्लोरोक्विन र हाइड्रोक्लोरोक्विन भन्ने चाइना फ्रान्स मा यो प्रयोग भइसकेको रेन्डमाइज कन्ट्रोल ट्रायल भनेको छ, जुन चाहिँ रेन्डमाइज कन्ट्रोल ट्रायलको रूपमा चाहिँ ट्रायल गरेर पनि यो प्रभावकारी भएको भनेर चाहिँ उनीहरूले आधार पेश गरिसकेको छ। विभिन्न देशहरूमा विभिन्न किसिमका औषधिहरू र विभिन्न किसिमका पद्धतिहरू प्रभावकारी भइरहेको यो अवस्थामा सबैले आफ्आफ्नो किसिमको क्लेम गरिरहेको छन्, तर विश्व स्वास्थ्य सङ्घले भने अहिले यो सोलिडारिटी क्लिनिकल ट्रायल फर कोभिड-19 ट्रिटमेन्ट भनेर चाहिँ एउटा अनुसन्धान सबै देशहरूमा चाहिँ छुट्टै छुट्टै अनुसन्धान गरेर चाहिँ कुन उपचार पद्धति चाहिँ कुन ठाउँमा प्रभावकारी भएको त्यसको नतिजाका अनुसार एउटा निष्कर्षमा चाहिँ एउटा उपचार पद्धतिलाई चाहिँ निरन्तरता दिने भनेर अहिलेको लागि यो औषधि उपचार पद्धतिको चाहिँ एउटा आधार बनाउनको लागि चाहिँ सोलिडारिटी क्लिनिकल ट्रायल भनेर चाहिँ सुरु गरेको छ। हुन त अहिले लकडाउनको बेला छ, सबैजना घरमा बसिरहेको भए तापनि यो क्षेत्रमा काम गर्ने मान्छेहरूले भने वैज्ञानिकहरूले विद्वानहरूले चिकित्सा क्षेत्रमा काम गर्नेहरूले चाहिँ अवश्य पनि उल्लेखनीय कामहरू गरिरहेका छन्। यसै सेरोफेरोमा रहेर onlinekhabar.com एउटा सामग्री मैले देखेँ, कोरोना विरुद्ध 4 औषधिको क्लिनिकल ट्रायलमा नेपाल पनि सहभागी हुने भनेर चाहिँ यो शीर्षकको लेख यसमा आएको छ। कोभिड-19 नोभेल कोरोना भाइरस सम्बन्धी औषधिको क्लिनिकल ट्रायलमा नेपाल पनि सहभागी हुने भएको यसमा लेखिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले कोभिड-19 विरुद्धको औषधि तथा खोप 4 क्लिनिकल ट्रायलमा ऐक्यबद्धता जनाउन गरेको आह्वानसँगै नेपालले पनि त्यसमा सहभागिता जनाउने भएको हो।
अन्य रोग विरुद्ध प्रयोग भइरहेको औषधि कोभिड 19 मा प्रभावकारी हुने सम्भावना देखेर WHO ले विभिन्न देशलाई ट्रायल गर्न आह्वान गरेको हो। यो तेस्रो चरणको क्लिनिकल ट्रायल हो। 100 भन्दा बढी देशले एकबद्धता जनाइसकेको उक्त क्लिनिकल ट्रायल अभियानमा नेपाल सरकारले पनि सहभागिता जनाउने निश्चित गरेको हो। नेपालबाट कति जना ट्रायलमा सहभागी हुने भन्ने निर्णय WHO ले गर्ने राष्ट्रिय जनस्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप केवालीले बताउँछन्। अनलाइन खबर अगाडि लेख्छ, यो क्लिनिकल ट्रायलमा विश्वभरका 1000 मानिस सहभागी हुनेछन्। डाक्टर गेवालीका अनुसार WHO ले नेपालमा पनि ती औषधिको प्रभावकारिता परीक्षण गरिदिन परिषदसँग अनुरोध गरेको थियो। परिषदले विज्ञ टोली बनाएर सो एन्टिभाइरलका विषयमा अध्ययन गरी मन्त्रालयसँग परीक्षणका लागि अनुमति मागेको थियो। सोही कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो क्लिनिकल ट्रायलमा सहभागिता जनाउन सचिव स्तरीय निर्णय गरी परिषदलाई काम अगाडि बढाउन अनुमति दिएको हो। अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर गेवाली WHO ले आह्वान गरेको क्लिनिकल ट्रायल अभियान अनुसार नेपालमा कोभिड 19 का संक्रमितहरूमा औषधिको प्रभावकारिता अध्ययन गर्ने बाटो खुलेको बताउँछन्। उनी भन्छन्, कोभिड 19 विरुद्धको खोप तथा औषधिको प्रभावकारिता परीक्षण गर्ने तयारी भर्खरै सकियो। परीक्षणपछि आएको नतिजा हामी जानकारी गराउँछन्। क्लिनिकल ट्रायलका स्वीकृति भएका 4 औषधिहरू, यिनै औषधिहरू जुन मैले अगाडि नै यहाँलाई जानकारी गराइसकेको छु, WHO को वेबसाइटमा पनि छ। यो औषधिहरू अनलाइन संस्करणमा पनि गएर हेर्न सक्नुहुन्छ। मैले आज भन्न खोजेको कुरा पनि यही हो कि यो चिकित्सा विज्ञानमा विशेष गरी नयाँ नयाँ कुराहरू आउँदाखेरि, खोजहरू आउँदाखेरि, औषधिहरू आउँदाखेरि, जुन मैले यहाँलाई चाहिँ एभिडेन्स बेसको जुन एभिडेन्सको चाहिँ मोडालिटी देखाएँ र यसको चाहिँ प्राइमरी र सेकेन्डरी एभिडेन्स हुनुपर्छ र स्ट्रङ एभिडेन्स हुनुपर्छ र कुनै पनि पहिला पत्ता लागेको कुराहरूलाई चाहिँ फेरि अर्को सपोर्टहरू र अर्को अनुसन्धानले पनि फेरि त्यसलाई चाहिँ सपोर्ट गर्दै लानुपर्छ, पुष्टि गर्दै लानुपर्छ। एउटा विद्वानले गरेको कुराहरू नयाँ कुराहरूलाई चाहिँ अर्को विद्वानले नै पुष्टि गर्नुपर्छ। अनुसन्धानको खोजको धेरै प्रक्रियाहरू पुरा गरिसकेपछि अनि त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा बाहिर ल्याउन सकिन्छ। र औषधि अहिले छ, चलिरहेको छ, र कुन औषधिलाई चाहिँ कसरी चाहिँ प्रभावकारी रूपमा निरन्तरता दिन सकिन्छ भनेर चाहिँ यो विश्व स्वास्थ्य संघले अहिले सोलिडारिटी जुन मिसन अनुसार चाहिँ काम गरिरहेको छ। आशा गरौँ यसको चाहिँ निकट भविष्यमा नै निष्कर्षमा पुग्नेछ।